juga alam kalang nila mayalayul rin nila. प्याग हुन्थ्यो शनिबार शनिबार रोडै यस्तो छ टिकटक धेरै बनाउन आउँथ्यो कि टिकटक अहिले त माथि जान्छ नि आश्रम जाने बाटो त्यहाँ चाहिँ पिच छ त्यहाँ चाहिँ अहिले रहन्छ कि हजुर ए यो माथि चाहिँ बाबा फेरि प्याग रहेछ त नि रहेछ आश्रम जाने बाटो आश्रम त्यो बच्चाहरू राख्ने कि बुढाबुढी बच्चाहरू बुढाबुढी अपाङ्गहरू हुन्छ नि त्यसो लगाइदिउँ लाउनु न टोपी लाउनु चक्कामा लाउनु सरलाई कहिले आइदियो है तपाईँले चिन्ता लाग्छ कि मलाई फेरि किन त तपाईँ भन्दा पनि हेर्छ नि ढिलो भयो भने भाइ नै हेर्ने जस्तो छ नानी तपाईँको भन्दा धेरै कमल झर्ला भन्दा पनि चिन्ता लाग्छ हेलो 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 काटे त यस्तो भन्छ त्यो आउँछ भन्दै आइसक्यो कि त्यो त्यहाँ मिटिङ भन्नलाई के अनि यतिर डेलो गएर के फाइदा त्यतिखेर गएर हार्यो भने सम उठाउनै भ्याउँदैन होइन अनि हो हार्यो भने सम उठाउने समय त हुनु पऱ्यो नि किन दुई बहिनीले जानु पर्ने कि हामी जानु पऱ्यो स्कुलबाट होइन त्यो उसको घरकै रे नाम हिरालाल हिरालाल त्यसको कसमा जाने ऊ त पुछार किनेको थिएँ पहिला पहिला मोबाइल त्यो होइन नि हिरालालको होइन नि होइन त्यहाँबाट जाने भने त्यही भयो खेल दिइहाल्छ गाडी पुछारबाट भने कहाँ पुछारबाट त माथि जान्दैन औरा त दिन्छ चिट काटेर जाऊ भन्छ पहिलेको चिट काट्नुपर्छ अनि फेरि भोलि बिहान ब्याङ्क आउनुपर्छ पहिला त ल यति भयो भने हुन्थ्यो अहिले त मलाई त झ्याउ लाग्यो भाइ त्यो त यहाँ झ्याउ सिस्टम हुन्थ्यो माथि कहाँ जानु परेको हुन्छ के हुन्छ बिलपुग एकतिर काठमाडौँको अब यहाँसम्म के हुन्छ काठमाडौँ गाडीले अब आफै एक महिनातिर उतै काम पऱ्यो भने हो कि होइन लोकललाई त ठिकै छ भन विदेशमा चाहिँ कस्तो हुन्छ भने तपाईँको गाडीलाई चिट काट्यो होइन सिट त्यो रसिद हुन्छ नि भाउचर हामीलाई दिन्छ तर गाडीको कागजपत्र चाहिँ उसले राख्दैन क्या राख्दैन कागजपत्र त हामीसँगै हुन्छ सिट काटेको हुन्छ तर उसले तोकेको समयभित्र तिरेन भने चाहिँ त्यसमा फेरि जरिमाना लाग्ने कि अर्को बरु यस्तै सिस्टम चाहिँ ठिक छ कि त्यो चाहिँ ठिक छ नि त होइन अब हामीले जरिमाना तिर्यो अब कता गएर जरिमाना तिर्छ है कागजपत्र लिनलाई त्यहीँ आउनुपर्छ भनिदिन्छ आउँछ आउँदैन के थाहा होइन त्यही त अब कुन कुन टिप कता कता टिप लागेर हिँड्दा हुन्छ त हामीले पनि भन्नुपर्थ्यो कि त्यो सिस्टम चाहिँ ठिकै हो सर होइन हो कि होइन कसलाई भन्ने त त्यही काट्दाखेरि उनीहरूले उसले त नेम बनाएकै हुँदैन जसले चिट काट्छ नि हाम्रो बाटोमा उसले त नेम बनाएकै हुँदैन त्यो त होइन कि तर भन्नुपर्थ्यो कि यस्तो अनि जसले नेम बनायो त्यसलाई त हामीले भोट दिएर पठाएको उसले त हामीले भनेको टेर्दै टेर्दैन उसलाई त लुट्नु परेको छ हामीलाई किनभने उसले त चुनावको बेलामा खर्च गराएर हाम्रै मासु भात खुवाएर रक्सी खुवाएर होइन अनि गीत बजाएर नचाएर खर्च गरेर जितेर गएको हुन्छ त्यो त अनि त्यो जितेको बेलामा जति खर्च गरिरहेको छ नि त्यो त उठाउनु पऱ्यो त्यसले सरकारले अहिले अटोमा मयुरीमा वर्षै वर्षमा स्टिकर टाँस्नु पर्छ किन भन्छ त वर्षमा एउटा मयुरी अटोबाट एउटा गाडीबाट 500 रुपियाँ चिट काटेको 500 रुपियाँ लिन्छ होइन कतिवटा होला त यहाँ एउटामा अटोमा ठिकै एउटाबाट 500 लिँदाखेरि त वर्षको एकचोटि सबै ठाउँमा कि यहाँ मात्रै हो सबै ठाउँमा हो अनि पानी ठुलै पर्छ है परोस् पानी बन्नुपर्छ यो साम्रो मुले होइन कता रोप्नु हुन्छ नि यत्रो पनि दिन्छ होला यता मैले खाली त जानु हो कुन बिग्रियो कलर उठ्यो नि तल जाने भयो भने जाने
प्यारी माया लाई हुलसारी नि